हेलो गाइस, हामी चाहिँ मुरलीमाउ जान लाग्यो। मुरलीमाउसम्म कति टाइम लाग्छ भिडियो बनाउँदै जान्छ। कति टाइम भनौँ न। कति टाइम भन्छ। लसिनको खबरहरू त्यस्तो बोल। नेपालमा चलिरहेको नेपालमा त त्यही नेपालदेखि इन्डिया लाने ठुल्ठुलो त नेपाल लाने सिङ्गलकै एकदम सब गाडी इन्डियादेखि ल्याएको र गाडी चाहिँ बबाल नेपालमा बन्द। इन्डिया जाने त बबाल गाडी। निस्किन्छ त्यहाँ अघि बिहान म पुगेको के बिहान पुगेको राति 4 बजे पुगेको के निस्किएन भन्दा पनि त्यो पैसै थिएन कि छैन 300 भन्दा बढी निकल्दैन कि 300 रुपियाँ मात्रै दिन्छ 300 भन्दा बढी दिँदैन कि पैसा छैन सिद्धिसकेको हामी राति 4 बजे पुगेर आएको एकचोटि मलाई मे ब्याङ्कमा निकालेको हेर्दै यही ब्याङ्कमा कार्ड हालेको काट्दा निस्किएन अर्को फेरि त्यहाँ चेक गराएको ओके छ भने अनि अर्कोमा चेक गर भने गर्दाखेरि 1-2 मा चेक गरेको बल्ल निस्किएको अर्को कसैमा दिँदो रहेछ कसैमा नदिँदै रहेछ। त धनसिंहको 300 रुपियाँ दियो कि मलाई भन्नु थियो निकाल्ने दाइ भनेर अनि ननिकाल्नु भयो त्यही भएर निकाल्नु 300 मात्रै के गर्नु भनेर ननिकाले। चेक गर्न चाहिँ चेक गरेको कि 2213 रुपियाँ आएको रहेछ मेरोमा। धानसिङकोमा चाहिँ 21
33 रुपियाँ कति आएको रहेछ कि मोबाइलमा घरदेखि फोन आउनु लागिसक्यो अहिले हामी चाहिँ मुरलीमा आएर पैसा निकालिसक्यो नेपाली होटेलतिर लाग्दैछौँ कस्तो हुन्छ मुरलीमाको नेपाली होटेल टेस्ट चाख्न जाँदैछौँ के पाउँदो रहेछ त्यहीँ देखाइदिउँला है त 4 जना मात्रै छ ड्युटी गरेर आएको 24 घन्टा ड्युटी गरेर निन्द्रा लाग्छ रात अनि सबै चिज लाग्ने भएको छ केटाहरू पुलमा लगेर चिसो खोलाउनु पर्यो ससुराली जाने अरे छ ल हामी चाहिँ पुरा घाम लागिरहेछ है पुरा ताप्दै घाममा गर्मी छ रातभरि नाइट ड्युटी गरेर यो मलेसिया अरे यो मलेसिया 13-14 घन्टा ड्युटी गरेर फेरि पैसा निकाल्नलाई यति टाढा आउनुपर्छ गाह्रो छ मलेसियामा ड्युटी गर्दैछौँ केटाहरू हामी यस्तो छ मुरलीमाको सिन यहाँ धान पाक्दैछ हेर्नु धान यहाँ हजारी फुल छ नेपालको मखमली फुल जस्तै छ यो त्यहाँ जङ्गल भन्नु होला जङ्गल होइन त धान हो है धान हो धान मलेसियामा पनि धान फल्दो रहेछ हेर्नुहोस् के गरुको भन्नु यो कुन महिना हो यही महिना फल्दो रहेछ नेपालमा कुन महिना हो थाहा छैन मलेसियामा कुन महिना हो नेपालको चाहिँ फागुन महिना होला फागुन महिनामा यहाँ मैले लास्ट हो अब फागुन कति 21-22 तारिक होला ओ पारिने यो त्यही घुम्चिने होइन त्यही घुम्चिने र हो यो देखाएको मात्रै होला सायद त्यही त देखाएको मात्रै ल हेर्नुहोस् यो धान होइन यो जङ्गल हो साँच्चै भन्यो भने धानै हो यो मलेसियाको धान त्यस्तो छ मलेसियाको बजार यो मुरलीमा हामी बस्नुपर्ने सरकमदेखिबाट यहाँ कति बजे आउनु पर्ने मुरलीमा लगभग झन्डै तपाईँको 11 बजे छ यार आधी घन्टा लाग्दो रहेछ 12 बजे अब जानु पर्यो रुम पुग्नु पर्छ आधी घन्टा ब्याङ्कमा लाग्यो आधी घन्टा 1 घन्टा अब नेपाली होटलमा जाँदैछौँ त्यहाँ लाग्ने होला 1 घन्टा गाह्रो छ ड्युटी जानु कतिखेर सुत्न जानु कतिखेर फाइनली मुरलीमाको नेपाली होटलमा खानपिन सुरु भइरहेको छ उहाँ हाम्रो नेपाली होटलको साउजी चिया नास्तामा खानपिनमा हेल्प गर्दै हुनुहुन्छ
छ है चाउमिन कति मिठो छ भाइ मिठो छ है देखिन्छ ल बाइ जेरी गुन्द्रुकको मासु है ल चाखुम त कस्तो छ नि कति मिठो खाइयो त नि साह्रै मिठो औला नेपाल हो कि कहाँ हो नेपाली होटेलमा आएपछि नेपाल जस्तै भन्नु पऱ्यो अहिले हाल चाहिँ मलेसियामा है मलेसियामा छौँ र आज चाहिँ सेलेरी आएको टाइममा सेलेरी निकाल्नु आएको होइन सेलरी धेरै आयो के हो धेरै त के भन्नु तर सोचेको भन्दा थोरै राम्रै आएको छ भन्नुहुन्छ ल ल ल खानुपर्छ तर जस्तो काम छ त्यो काम अनुसारको दाम चाहिँ छैन कि होइन मासु खानलाई फ्रीले पुग्ने पैसा चाहिँ आएको छ तपाईँ पनि खानु न मासु खाँदैछु बजाम बजाम अब यहाँ भित्तामा लाग्यो यता फर्केर त्यहाँबाट देखिन्छ त भिडियो गर्ने गरिरहेछ चिन्ता नगर्नु खालि गर्छ यो खट्टाम छ यो पसल मान्छ तरकारी गाई सब्जी मन्डी भन्दै है करेला मुला खुर्सानी लसुन काकाटी अदुवा प्याज गाजर आलु के यता त सबै छ सिमी बडी फर्सी छ यता नि छ यता त साग त छैन बिहान राख्छ अन्त छैन रहेछ हाम्रो दाइ हुनुहुन्छ ड्रागन फ्रुट गाइज खाने हो खाने मिठो छैन खाने हो त्यति मिठो हुँदैन म्याङ्गो पाइनएप्पल ओरेन्ज एप्पल्स दिनु अझ एप्पल्स पनि छ त यहाँ एप्पल्स नेपाल्स टोमेटोस हो फेरि यो टोमेटोस यो चाहिँ गाइज यो चाहिँ खतरा है बबाल छ नि यो तरकारी फेरि दामी हुन्छ नि यो टक्क ठुलो रहेछ बबाल दामी छ तरकारी है तरकारी सबै राम्रो छ हाम्रो दाल चिसो लिने लाग्नु एकदम मजाले गिलास सिलास लिएर मुस्कान फेरि यति दामी छ कि फेरि दाइको डिउ रहेछ अझै
बाई बाई गाइस यो भिडियो हेर्नुलाई चाहिँ गोपाल बेसी ब्लग सर्च गर्नुलाई युट्युबमा गएर